नेकपा एमाले फेरि अवरोधमा उत्रिएपछि प्रचण्डले भने केपी शर्मा ओलीलाई भ्रष्टाचारको आरोप लगाउनु ठिक होइन, जनताको भलो नगर्ने व्यवस्था टिकाउन हुँदैन भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रको गरे चरको विरोध। रवि लामिछानेको पछि लागेका युवराज सफल बानेश्वरमा कुटिए। आखिर कसले कुट्यो त यसबारे सम्पूर्ण जानकारी। सुर्खेतबाट पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान, हामी नफुटौँ, जुटौँ, खटौँ र राजतन्त्र लियौँ। शरणार्थी प्रकरणमा पक्राउ परेका नेताहरू भ्रष्टाचारका हाँगा मात्रै हुन् भन्दै रवि लामिछानेको निकै कडा घोषणा। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म पुगेन भन्दै रवि लामिछानेको असन्तुष्टि। पूर्व राजा ज्ञानेन्द्र शाहलाई झलनाथ खनालको सुझाव, गद्दी फिर्ता हुँदैन, राप्रपाको अध्यक्ष भएर बस्नुहोस्। जलहरी विवाद बारे राप्रपाका प्रवक्ता भन्छन्, शीर्ष नेताहरूको सहमति स्वीकार्य छैन, छानबिन हुनुपर्छ। चरा ठोकिएको आशंकापछि बेङ्गलोरका लागि उडेको नेपाल एयरलाइन्सको विमान भयो 25 मिनटमै काठमाडौँमा फिर्ता। केही समयभित्र ठुल्ठुलो एक्सन हुनेछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। भ्रष्टाचार विरुद्ध काम गर्न खोज्दा सरकार चौतर्फी घेराबन्दी भएको मन्त्री रेखा शर्माको गुनासो। जनताले भ्रष्टाचार निर्मूल पाल्न घन्टी बजाएका हुन्, भ्रष्टाचारीहरूलाई नलखेटसम्म विश्राम नलिने रवि लामिछानेको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण जेठ 17 गतेदेखि 18 गते भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता हुने। पार्टी राम्रो बनाउन अध्यक्ष प्रचण्डलाई घेराबन्दी गर्न नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराको भनाई। मुलुक सुशासनको यात्रामा हिँडिसक्यो भन्दै प्रधानमन्त्री प्रचण्डको अर्को घोषणा। स्वास्थ्य सामग्रीको 2 अर्ब भ्रष्टाचार र पशुपतिको जलहरीमा पित्तल लगाएको शब्द सांसदले हटायो। र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचारको आरोप लागेपछि संसदमै मच्चियो निकै ठुलो हङ्गामा। यता रवि लामिछानेले भ्रष्टाचार विरुद्ध चाले झन् ठुलो निकै कडा प्रहार, उता युवराज सफललाई काठमाडौँमा कुटे मरणसन्न हुने गरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निरन्तर मुद्दा हालेर चर्चामा आइरहेका अधिवक्ता युवराज सफल काठमाडौँमा नराम्रोसँग कुटिएका छन्। उनीमाथि आज शनिबार एक समूहले बानेश्वरमा भीषण आक्रमण गरेको हो। बानेश्वरमा स्वतन्त्र नागरिक आन्दोलनले गरेको प्रदर्शनका क्रममा सफलमाथि कुटपिट भएको जानकारी प्राप्त भएको छ। उनीमाथि सोम शर्मा र विप्लव खड्का लगायतको समूहले कुटपिट गरेको जानकारी प्राप्त भएको छ। तर प्रहरी सँगसँगै भएकाले धेरै कुटपिट हुनबाट उनी जोगिएको बताइएको छ। भिड नियन्त्रण गर्न प्रहरी खटिएको थियो। खासमा प्रदर्शन चाहिँ नागरिकता सम्बन्धी विधेयकको विरुद्धमा भइरहेको थियो। सोही प्रदर्शनमा युवराज सफल पनि सहभागी भएका थिए। अन्य केही प्रदर्शनकारीहरूले सफललाई जिस्काएपछि तनावको स्थिति सृजना भएको बताइएको छ। सोही क्रममा केही प्रदर्शनकारीमाथि झम्टिएका थिए। उनलाई नराम्रोसँग कुटेको जानकारी प्राप्त भएको छ। यसरी कुटपिट गर्न जाने खड्का लगायतका व्यक्तिहरूलाई तत्कालै प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यद्यपि युवराज सफल नराम्रोसँग कुटिन पुगेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले फेरि सांसदमा अवरोध उत्रिएपछि प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीलाई भ्रष्टाचारको आरोप लगाउनु ठिक होइन भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको आजको बैठकमा पनि विरोध जनाएको हो। बैठक सुरु हुनसाथ नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएका हुन्। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा बोल्ने बताएपछि एमालेका सांसद बसेका थिए। त्यसपछि प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेका हुन्। आजै बिहान सत्ता र प्रतिपक्षीय दलका नेताहरूबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथिको पशुपतिनाथमा जलहरी लगाउँदा अनियमितता भएको भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आरोप लगाएका थिए। वैशाख 10 गतिको उक्त आरोपलाई प्रतिनिधि सभाको शनिबारको बैठकमा रेकर्डबाट हटाएको सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि विपक्षी दलको नेतालाई आरोप लगाउनु ठिक नभएको भन्दै रेकर्डबाट हटाउन समेत बताएका हुन्। दर्शकबिन यसैबीच नेकपा एमाले फेरि अवरोधमा उत्रिएपछि प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीको बचाउ गर्दै ओलीलाई भ्रष्टाचारको आरोप लगाउनु ठिक नभएको बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनताको भलो नगर्ने व्यवस्था टिकाउन नहुने पूर्व राजा ज्ञानेन्द्र शाहले घोषणा गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको भलो नगर्ने व्यवस्था टिकाउन नहुने बताएका हुन्। शनिबार वीरेन्द्रनगरमा आयोजित समारोहमा शाहले जनताले खोजेको र सोचेको व्यवस्था नभएको बताएका छन्। त्यस पद्धति केही समयको बिकाउ मात्रै हुन सक्छ, टिकाउनको लागि हुँदैन उनले बताएका छन्। ज्ञानेन्द्र शाहले जुनसुकै व्यवस्था भए पनि देश र जनताको सम्मान र सेवा नै मुख्य भएको बताएका छन्। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, विज्ञानवाद, भौतिकवाद आदि जे शब्द भने पनि मुलुकको कुरा देश, जनता, समाज, समुदायको सर्वोत्तम सेवा र सम्मान नै भएको ज्ञानेन्द्र शाहले बताएका हुन्। उनले जनतालाई केन्द्रमा राखेर सुशासन र विकास गर्नु नै विश्वव्यापी प्रचलन रहेको आधुनिक प्रजातन्त्रको सही अर्थ रहेको बताएका छन्। तर व्यवस्था परिवर्तन भएको 2 दशकमै यसमाथि विभिन्न प्रश्न उठेको उनको भनाइरहेको छ। हामीले अभ्यास गर्दै आएको विधि, व्यवस्था, शासन, प्रशासन के त्यस प्रकारले सही र सार्थक भएको छ र उनले जनताहरूसँग तथा नेताहरूसँग प्रश्न गरेका छन्। शाहले अब कसरी जाने के कस्तो विधि व्यवस्था अँगाल्ने र नेपालीको गौरव र गरिमालाई पुनः ताज रूपमा ल्याउने भन्ने कुरामा सोच्नै पर्ने बेला आएको बताएका छन्। अब सोचौँ के गर्दा देशको राम्रो हुन्छ, अब सोचौँ के नगर्दा देशलाई फाइदा हुन्छ। राष्ट्रवाद फुस्टाउन राष्ट्रप्रेमको खाँचो हुन्छ, नेपालको परिमर्का बुझ्न नेपाली मुटुले मात्र सक्ने भन्दै जनता तथा भ्रष्टाचारी नेताहरूलाई उनले अत्यन्तै कडा शब्दमा प्रहार गरेका छन्। दर्शकबिन यसैबीच यता जनताले भ्रष्टाचार निर्मूल पार्न घन्टी बजाएका हुन्। भ्रष्टाचारीहरूलाई नलखेटेसम्म विश्राम नलिने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टाचारीहरूलाई नलखेटेसम्म आफूले विश्राम नलिने बताएका हुन्। आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि र घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको अभियान नरोकिने उनले बताएका छन्। नेपाली जनताले पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले त्यो कामलाई पहिले प्राथमिकता दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। कुनै पनि भ्रष्टाचारको विषयमा हामी निर्मम भएर अगाडि बढ्छौँ। यति भन्दै गर्दा अझ कति धेरै घेराबन्दी होला, मलाई कत्रो सजाय भोग्नुपर्छ थाहा छैन, तर मतलब छैन, रवि लामिछानेले बताएका छन्। जनताले भ्रष्टाचार निर्मूल पार्न भनेर घन्टी बजाएका हुन्। उनले भने त्यसकारणले जतिसुकै घेराबन्दी हुनु, जतिसुकै मुद्दा चलुन्, भ्रष्टाचारलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखेलेसम्म हामी विश्राम नलिने बताएका छन्। सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूहरूले आशंका लागेको बताउँदै संसदीय विशेष समिति बनाएर छानबिन गर्न समेत उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता स्वास्थ्य सामग्रीको 2 अर्ब भ्रष्टाचार र पशुपतिको जलहरीमा पित्तल लगाएको शब्द सांसदले हटाएको छ। कोरोना भाइरस महामारीको समयमा स्वास्थ्य सामग्री खरिद गर्दा 2 अर्बको भ्रष्टाचार भएको र पशुपतिको जलहरीमा सुन भनेर पित्तल लगाएको भनी माओवादी केन्द्रका सांसदले गरेको टिप्पणी सङ्घीय सांसदको अभिलेखबाट हटेको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले माओवादी सांसद लेखनाथ दाहालले बोलेका ती शब्द हटाउन निर्देशन दिएका छन्। स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएक र गरेको भ्रष्टाचार भन्ने शब्द सांसदको अभिलेखबाट हटाउन निर्देशन गर्दछु, सभामुख घिमिरेले बताएका हुन्। गत जेठ 10 गते प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद दाहालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भएका बेलामा भ्रष्टाचारका अनेक काण्ड भएको समेत आरोप लगाएका थिए। त्यस दिन दाहालले भनेका थिए, उहाँ केपी शर्मा ओली सरकारमा बस्दा कति भ्रष्टाचार काण्डहरू आए, यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्रीको 2 अर्बको भ्रष्टाचार त्यति मात्रै होइन, पशुपतिनाथमा जलहरी लगाउँदा पनि सुन लगाउने भनेर पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू यस्तै सयौं हजारौं भ्रष्टाचार केपी शर्मा ओलीका माथि भएको उनले बताएका छन्। दाहालको यो अभिव्यक्तिबाट स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिनाथमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएको भन्ने भ्रष्टाचारहरू शब्दकोशबाट अभिलेखबाट हटाइएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको नेतालाई आरोप लगाइएको भन्दै यो शब्द हटाउन र माफी माग्न भन्दै शुक्रबार प्रतिनिधि सभाको बैठक चल्न नदिएको अवस्था रहेको हो। शनिबार पनि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र अध्यक्ष केपी शर्मा ओली समेत सहभागी प्रमुख 3 दलका प्रमुख सचेतकहरू समेतको बैठकमा ओलीमाथि लगाइएको आरोप सम्बन्धी शब्द हटाउने सहमति भएको थियो। सोही सहमति अनुसार सभामुख देवराज घिमिरेले ती शब्दहरू सांसदको रेकर्डबाट मेटाउन निर्देशन दिएको खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुलुक सुशासनको यात्रामा हिँडिसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अब ठुल्ठुला एक्सन हुने र त्यसको तरङ्ग पनि ठुलै जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बताइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा सुशासनको यात्रा प्रारम्भ भएको दावी गरेका छन्। शनिबार काठमाडौँको शङ्करपुरमा आयोजित प्रेस सेन्टर नेपालको 19औं साधारण सभा तथा 21औं कृष्णसेन इच्छुक स्मृति दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा बेथिति र विकृति विरुद्ध लड्नु